PYL show in association with Korean Skincare and Beauty Clinic, Selfusion C. This is Yoho Television HD Presents PYL show in association with Korean Skincare and Beauty Clinic. And this is me, your host. मिस्टर पासङ्गी हुन्छन् लामा सो लास्ट एपिसोड पूजा शर्माको एकदम मन पराइदिनु भयो पोजिटिभ एस्पेक्टले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई स्पेसली हुन्छ नि मलाई चाहिँ पर्सनली के लाग्छ भने वी निड टु रेस्पेक्ट अल गुड आर्टिस्ट राम्रो कलाकारहरूलाई हामीले सपोर्ट गर्नुपर्छ राम्रो व्यक्तित्व जसको छ उहाँलाई खुलेर हामीले सपोर्ट गर्नुपर्छ यो कुरा चाहिँ आई थिङ्क हामी नेपालीमा छ यो पोजिटिभ पोइन्ट तर अझै यसलाई खुलेर चाहिँ एक्सपोज गर्नुपर्छ जस्तो लाग्छ र आजको गेस्ट जो हुनुहुन्छ सिवन दि बेस्ट पर्फर्मर अवार्ड इन सार्क फिल्म फेस्टिभल टु थाउजन्ड नाइन्टिन जुन चाहिँ श्रीलङ्कामा भएको थियो एन्ड एट द सेम पोइन्ट उहाँले नेसनल अवार्ड पनि जित्नु भएको थियो फर बुलबुल एन्ड बेस्ट लिडिङ एक्टर फिमेल सो अब मैले धेरै कुरा भन्नु पर्दैन दफ्टमा जानुपर्छ जस्तो लाग्दैन अब चाहिँ सो लेडिजेन्ट जनमन लेट्स वेलकम कुटुमा कुटु गर्ल स्वस्तिमा खड्का राइट स्वास्थ्यमा वेलकम टु पिवाल सो थ्याङ्क यू सो मच भाइ अरू राई भनौँ न अब लकडाउनको पिरियड छ होइन स्टिल होइन अलिकति खुकुलो चाहिँ भएर त बेग्लै पार्ट हो सो लेट स्टार्ट विथ दिस क्वेरी सो लकडाउन इक्वल्स टु लाइफ चेन्जिङ मोमेन्ट भन्छ कि अहिलेको कन्टेक्स्टमा सो तपाईँको चाहिँ लाइफ कतिको चेन्ज भएको छ कतिको फिल भएको छ लाइफ चेन्ज भयो भनेर लाइफ चेन्ज भन्नाले अब कम्प्लिटली अपसाइड अपसाइड डाउन चाहिँ होइन होइन तर अभियसली अब काम नभइसकेपछि घरमै बस्ने ट्वेन्टी फोर सेभेन होइन यु क्यान नट गो आउट होइन डेली रुटिन नभइसकेपछि डेफिनेटली अलिकति डिफ्रेन्स चाहिँ हुन्छ तर भन्नाले त्यो एकदमै चेन्ज भन्नाले अपसाइड डाउन नै त होइन तर डेफिनेटली काहीँ न काहीँ चेन्जेसहरू चाहिँ आइरहेछ सुटिङ एकदम मिस गर्नुहुन्छ एकदमै मिस गरिरहेको छु त एकदमै मैले क्यामराजहरू त लाइटहरू त पनि खुसी ओके जसरी चपल्ली हाइट भइरहेको थियो तपाईँको लकडाउन अगाडि ठ्याक्क लकडाउन पनि भयो भनौँ न तपाईँको धेरैवटा प्रोजेक्टहरू पाइपलाइनमा पनि थियो होला क्या के के थियो अलिकति जानकारी हामीले मिल्छ भने uh, मेरो यही एउटा चप्पल है त रिलिजकै लाइक क्युमा बसिरहेको थियो होइन अर्को एक दुईवटा मेरो होम प्रोडक्सनको काम पनि हुने कुरा थियो एउटा आशिष आसिफदाहरूसँगको प्रोजेक्ट पनि थियो अनि एउटा चाहिँ मेरो बाहिरको प्रोजेक्ट थियो होइन आई विच आई वाज वुज एक्साइटेड अबाउट तर त्यो पनि होल्डमै भयो यसले चाहिँ हो यो बाहिरको प्रोजेक्ट भनेको हामीले अस्ति इबर्ज भन्ने हाम्रो सो छ म र अरूले चलाउँछ त्यसमा हामीले सर्भे गर्दाखेरि यो कन्ट्रोभर्सी पनि आएको थियो अलिकति कसैले हलिउड मुभी खेल्दैछ भनेर इज द्याट यो टक्क हलिउड होइन त्यो त अलिकति कन्फ्युजन चाहिँ कस्तो भयो भन्दाखेरि मैले मलाई पनि सोध्नु भएको छ कतिजनाले हलिउड मुभी चाहिँ इट्स एन अमेरिकन मुभी अब अमेरिकन मुभी भन्ने बित्तिकै सबैजना हलिउड मुभी भनेर सोच्नुहुन्छ त्यो हलिउड बिग ब्यानर या बिग कम्पनीहरूबाट हुन्छ नि प्रडक्सन प्रड्युस हुनु लागेको फिल्म त्यो होइन तर अमेरिकन चाहिँ अमेरिकन इन्डिपेन्डेन्ट मुभी भनौँ न ओके सो नेपालबाट चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू कोही अरू पनि हुनुहुन्छ मेरो हाम्रो कुरा भएको म पनि एकदमै स्योर भएर यसरी भन्नु चाहिँ मैले सक्दिनँ होइन तर यहाँबाट हामीले अडिसन दिएकोमा चाहिँ के के दिएर म चाहिँ फाइनल भएको थियो होइन हामीले फेरि गर्न लागेको चाहिँ नेपाल नेपालकै क्यारेक्टर नेपाली नेपाली क्यारेक्टर ओके सो दुईजनाको फिक्स भनौँ न अलमोस्ट पोजिटिभ रेस्पोन्स आएको थियो अब फाइनली ओके फाइनल नभए पनि अब अब तपाईँले त्यति भनेपछि त तपाईँको वर् विर्सहरूले त अझै दफ्तमा जान्न चाहन्छन् होइन जस्तो कसरी अप्रोच भयो तपाईँहरूलाई या नेपाल नेपालबाटै कोही थियो तपाईँहरूलाई अप्रोच गर्ने कि होइन न उहाँहरूले नै हामीलाई डिरेक्टली नै अप्रोच गर्नुभएको थियो आएर उहाँहरूले कसरी कनेक्सन के मिलाउनु भयो होइन उहाँहरूको यहाँ पनि कुरा भएको रहेछ डिफ्रेन्ट मेकर्सहरूसँग होइन अनि त्यसपछि उहाँहरू अप्रोच गर्नुभएको थियो त्यसपछि अडिसन टेपहरू मागेपछि अडिसन दियो अनि त्यसपछि चाहिँ उहाँहरूबाट कल आएको थियो भनौँ न अलमोस्ट पोजिटिभ जस्तो भनेर सो सो होप यो लकडाउन यदि फ्लोमा गयो होइन एन्ड सबै कुरा राइट ट्र्याकमा गयो भने आई थिङ्क वी क्यान सी यु अमेरिकन मुभीमा चाहिँ होपफुली होपफुली होइन अरू भाइ अस्ति भर्खर हामीले फेरि तपाईँहरूको नै रिपोर्ट ग्यादर गरेर आएको थियौँ जस्तो तपाईँहरूले प्राविधिकहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको थियो होइन पर्सनली थ्री थाउजन्ड इच आई ग्यास हजुर होइन ठिक छ त्यो एउटा राम्रो पक्ष छँदैछ होइन तर कस्तो भइदियो भने वान टू थ्री यसरी काउन्ट गर्दा मात्रै देखियो क्या नेपाली इन्डस्ट्रीमा चाहिँ केही कलाकारहरूले सपोर्ट गरेको एन्ड देन तपाईँहरूले सपोर्ट गर्नुभयो लास्ट मोमेन्टमा आएर भनौँ न अहिलेको फेजमा चाहिँ आफ्टर थ्री मन्थ्स अलमोस्ट तपाईँको रिचाको आई थिङ्क केकीको इन्भल्भमेन्ट पनि देखेको है थियो त्यहाँ तर uh, डोन्ट यु थिङ्क एउटा स्ट्राटेजिक वेमा चाहिँ बिग वेमा चाहिँ प्लान गरेर चाहिँ बिग वेमा सपोर्ट गर्नुपर्छ टेक्निसियन्सहरूलाई भन्ने लाग्दैन तपाईँलाई लाग्छ डेफिनेटली पनि अब अहिले सबैभन्दा फिल्म इन्डस्ट्रीमा मारमा परिरहेको को भन्दा टेक्निसियन्सहरू नै होइन बिकज उहाँहरू डेली वेजेसमा काम गर्ने मान्छेहरू हामी भनेको त अब अलिकति बल्कमै पैसा लिइरहेको हुन्छ डिरेक्टर्स मेकर्सहरू या हामी एक्टर्सहरू yeah. भनौँ न होइन सबैजना नभनौँ त बेसिकली हामी फ्रन्ट लाइनमा काम गर्ने एक्टर्सहरू टेक्निसियन्सहरूलाई अलिकति मारमा परेको छ तर हामीले कसरी चाहिँ लिन मिल्दैन भन्दाखेरि वी अल आर इन द सेम बोट अहिले चाहिँ होइन तपाईँलाई पनि इक्वली प्रब्लम छ मलाई पनि इक्वली प्रब्लम छ अर्को एउटा नेक्स्ट पर्सनलाई पनि इक्वली प्रब्लम छ सो हामीले कसैलाई प्रेसर दिएर ल हामी यसलाई हेल्प गरौँ भन्दा पनि हेल्प भनेको र यो पैसा उठाएर कसैलाई हेल्प गर्ने भन्ने कुरा चाहिँ आफ्नो मनबाट आउने हो कसैलाई पनि प्रेसर दिएर या हुन्छ नि हामी हेल्प गरौँ भन्दा पनि म हेल्प गर्छु है भनेर आउनुपर्ने हो नि त सो त्यसरी आई डोन्ट थिङ्क यसरी कसैलाई प्रेसर दिएर प्लान गरेर गर्ने भन्दा पनि ल हामी यसरी हेल्प गर्दैछौँ दिपक्दाहरहरूले पनि मैले थाहा पाएको थिएँ होइन हेल्प गर्नु लाग्नु भएको छ भनेर मेरो साइडबाट पनि के यो हामीले प्लान गरेको चाहिँ त्यो लास्ट मोमेन्टमा भयो तर प्लान गरेको चाहिँ लकडाउन सुरु हुने बित्तिकै हो क्या थ्री मन्थ अगाडि नै प्लान गरेको थियो यस्तो यस्तो गरौँ ल मेरो साइडबाट पनि यति म सक्ने चाहिँ हेल्प गर्छु भनेर मैले होइन हेल्प गर्नु त डेफिनेटली मैले भने वान टू थ्री जुन काउन्ट गरेँ त्यो पनि राम्रो नै हो तर भने अब त्यही त इन्डस्ट्रीमा एकजनालाई हेल्प गर्यो भने अरू कुरा काट्ने चलन छ नि त अनि हाम्रो हाम्रो चाहना पनि कस्तो भनेर बल्कमा हेल्प गरिदिएको भए चाहिँ आई थिङ्क द्याट वुड बी मोभ ब्याट अब थोरै थोरै दिँदाखेरि पुग्ला नपुग्ला भन्ने कन्ट्याक्ट आउँछ नि त त्यही भएर यो तपाईँलाई त्यो छ तर यस्तो छ यसमा प्लान एन्ड प्लट मिलाएर यति हेल्प गर्नु मैले अघि भने चाहिँ यति हेल्प गर्ने त्यति हेल्प गर्न चाहिँ अलिकति प्र्याक्टिकल पनि हुँदैन कति केसेसमा होइन आफ्नो साइडबाट अस्ति पलले हेल्प गरिरहेको थियो या अर्को नेक्स्टको एक्टरले हेल्प गरिरहेको हुन्छ होइन सो आई थिङ्क इट्स ओके जस्तो लाग्छ मलाई चाहिँ आफ्नो साइडबाट कति सकिन्छ त्यसरी हेल्प गर्ने हो अब प्लान सबैको हुन्छ नि त्यो सबैको प्लान अनुसार नमिल्न सक्छ कति कुराहरू चाहिँ ल यति नै गरिरहेको आई थिङ्क यो नै ठिक हो जस्तो ठिक छ होइन तर पनि एउटा अब भन्नुभएको कुरा पनि आई थिङ्क राम्रै

जस्तो यो केसमा चाहिँ जस्तो सपोर्टको केसमा जुन अहिले लकडाउन छ जनताहरूले तपाईँलाई एकदम माया गरेको छ तपाईँलाई निश्चलजीलाई एकदम माया गरिरहेको छ नि त तर यो केसमा चाहिँ स्वस्तिमा र निश्चलजी चाहिँ एकदम हुन्छ नि सपोर्ट गर्ने केसमा चाहिँ एकदम ढिलो उहाँहरूले गर्नुभयो होइन निश्चलजीको चाहिँ सपोर्टको कुरा आएको पनि छैन तपाईँबाट पनि ढिलो भयो भन्ने कुराहरू आइरहेको छ यस्तो छ सोसियल वर्कको केसमा चाहिँ अहिले कस्तो भइदिरहेको छ भने इट्स मोर लाइक फ्यासन के हुन्छ नि हेल्प गर्ने या मैले राहत दिने या कसैलाई मोनिटरी होस् या जुन हिसाबबाट पनि हेल्प गर्ने भनेको चाहिँ कस्तो भइरहेछ भन्दाखेरि फेसन या मान्छेहरूले चाहिँ यसलाई ग्लोरिफिकेसन जस्तो क्या ग्लोरिफाई गर्ने कुरालाई चाहिँ पब्लिसिटी जस्तो होइन म सबैले अब गर्नुभएको मान्छेले पब्लिसिटी या मैले अस्ति गरेँ त्यो पब्लिसिटी भन्दिनँ होइन त्यो छ तर हामीले यस्तो हुन्छ कि गर्ने भनेर दुइटा क्यामेरा बोलाएर नै हेल्प गर्नु मात्रै हेल्प हुँदैन मैले डेली लाइफमा मैले के गरिरहेको छु त निस्टली सङ वान भोलि बाटोमा उसले दुई हजार रुपियाँ मात्रै लिएर हिँडिरहेको छ भने कोही हुन्छ नि मागिरहेको मान्छे त दुई हजार निकालिदिने मान्छे हो क्या हो ओके okay. तर उसलाई अब भोलि क्या उसलाई मन लाग्दैन होला मैले अस्ति त्यहाँ दिपाजीहरूसँग कुरा गर्दाखेरि दिपाजी म चाहिँ एकछिन त्यो म बरु आउँछु त्यहाँ प्रोग्राममा mm. तर म त्यसरी त्यो दिन चाहिँ मलाई अप्ठ्यारो लाग्छ भन्नुभयो भने चाहिँ होइन केही पनि हुँदैन तिमी फर्स्टमा तिमीले दिनुपर्छ सबसे तिमी कान्छ हो भनेर भन्नुभएको थियो होइन अनि पछि फेरि नाइ भन्नु पनि अप्ठ्यारो भयो मैले पनि दिएँ तर मलाई अलिक अप्ठ्यारो चाहिँ लाइरहेको थिएँ कि त्यो कसैलाई क्यामराको गाडी गएर पैसा दिनु भनेको भोलि मलाई पनि केही अप्ठ्यारो पर्दाखेरि तपाईँले मलाई पैसा दिनुभयो या तपाईँले मलाई हेल्प गर्दाखेरि दुइटा क्यामेरा आउँदा मलाई अप्ठ्यारो लाग्छ नि लिनलाई Okay. त्यो चाहिँ म त्यस त्यो पर्सपेक्टिभबाट सोच्छु आई थिङ्क निश्चयले पनि त्यही सोचेको होला होइन र अस्ति पनि मैले एकजना मान्छे भेटेको थिएँ म द बसिरहेको थिएँ गाडीमा अनि एकजना मान्छे आएर अलिक बुढो मान्छे हुनुहुन्थ्यो होइन अनि उहाँले चाहिँ छोरी मैले त पाँच दिन भयो कि पनि खाएको छैन मेरो पाँचजना बच्चाहरू छ चा, म दलित हो यताउता भनेर भन्न थाल्नु भयो अनि मलाई के भन्छ अलिकति चामल र दालहरू ल्याइदिन्छौ भनेर hmm. भन्नुभयो अनि मैले पैसा चाहिँ म दिन्न है त बिकज कतिजनाले चाहिँ अलिक मिसयुज पनि गरिरहेको हुन्छ पैसामा हुन्छ मलाई पैसा चाहिँदैन मैले हामी खाना नखाएको पाँच दिन भइसक्यो भने म बिग मार्टमा गएर चामल यता त सबै किनेर ल्याएर दिएर त्यो म राख्नु पनि सक्छु okay, yeah. नि त होइन खिचेर हो त्यो राख्ने नराख्ने okay हामीले सोसियल वर्क भनेको डेली लाइफमा यतिको पनि गर्नु सक्छ क्या त्यो देखाउँ देखाउ गर्ने देखेको कुरा चाहिँ गर्यो नदेखेको चाहिँ गरेन भनेर त्यसरी भन्न मिल्छ जस्तो लाग्दैन हाम्रो डेली लाइफमा पनि सोसियल वर्क गर्न सक्छ म घरदेखि आउँदाखेरि कति मान्छे देखिरहेको हुन्छ बाटोमा कति हेल्प गर्न सक्छु त्यो साइडबाट पनि प्लान चाहिँ गरिराख्नु भएको तर हामी कस्तो मान्छे त्यसो प्लान गरौँ हामी हेल्प गरौँ ल हामी अब त्यो पैसा उठाउँ त्यसरी चाहिँ हामी कहिले पनि गर्दैन हामी त्यो त्यस्तो कम्फर्टेबल पनि हुँदैन हत्तपत्त त्यसरी गर्नलाई चाहिँ होइन भोलि कोही मान्छे आएर टेक्निसियन चाहिँ आएर दिदी मलाई यस्तो अप्ठ्यारो परायो भने

भनिराख्नु भएको छ उहाँहरू गलत हुन्छ सही हुन्छ त्यो आफ्नो पाटो छ तर एटलिस्ट तपाईँहरूले डेली लाइफमा चाहिँ कसै न कसैलाई चाहिँ इन्डिरेक्टली रूपमा चाहिँ हेल्प गरिराख्नु भएको यसरी डेफिनेटली हामी यो यो लकडाउनको पिरियडमा यो पेन्डेमिकको टाइम मात्रै नै हामी अरू टाइममा पनि हुन्छ निशल पनि इभन कस्तो मान्छे बाटोमा कोही मान्छे गरिब मान्छे या दुःखी मान्छे देखिरहेको छ भने जतिसम्म पैसा त्यति निकाले दिने मान्छे हो सो फेरि अरू कसैलाई पनि त्यो प्रेसर त दिनु हुँदैन कि कसैले हेल्प गर भनेर किनकि हाम्रो सिचुएसन कसैलाई पनि थाहा छैन के छ भनेर फाइनेन्सियल होस् या जुन हिसाबमा पनि त्यो सोसियल वर्क गर्ने कुरामा चाहिँ कसैले कसैले प्रेसर दिनु इज रङ ओके सो अरू भाइ यो चाहिँ होइन कुरा काट्नेहरूको हुन्छ नि जमाले जति कुरा काटिरहेको थियो त्यो प्रश्न मात्र होइन हो होइन यसलाई अनथर नलिनु होला सो अरू भाइ जस्तो अलिकति ह्याप्पी पार्टमा जाउँ अब जस्तो लकडाउनको फिफ्थ डेमा होला हामीले रिसर्च गर्दाखेरि तपाईँहरूको एउटा भिडियो भाइरल भएको रहेछ एकअर्कालाई लाना जग्गा भएको रहेछ होइन त्यो ठिक छ त्यो रमाइलो पार्ट हो र अहिले त अब अलमोस्ट थ्री मन्थ्स भइसक्यो होइन सो आज फ्रेङ्कली ट्रुली अथेन्टिक वेमा भनिदिनुहोस् कतिको झगडा छ घरमा कि यु गाइज आर ह्यापी यतिकै झगडा रमाइलो हैन हैन हामी चाहिँ टच यु दिस टाइम झगडा चाहिँ कोही पनि गर्दैन मतलब एज एन क्वारल क्वारल झगडा चाहिँ गर्दैन तर वी डोन्ट टॉक कोहीले हाम्रो चित्त बुझेन भने चाहिँ वी डोन्ट टॉक फर फ्यु डेज हैन फर फ्यु आवर्स मेबी तर इट्स नो दट वी जनी फाइट ओर वी क्वारल त्यस्तो चाहिँ हुँदैन हाम्रो सो सो ओब्वियसली डेफिनेटली लकडाउन को 3 मंथ्स को पिरियडमा कहिले के कुरा चित्त नबुझ्दाखेरि हुन्छ नि त्यो चाहिँ हुन्छ सो अब द फील पनि ब होला ३ महिना त यसरी बिताए भनेसो अब होल लाइफ यु गाइज क्यान रन इजिली हैन त हजुर जस्तो करियर ग्राफको कुराकानी गर्दाखेरि तपाईँको इनिसियल फेजदेखि नै फिल्म करियर नै होस् इट्स इट्स गुड राम्रो वे म्यानेज छ तपाईँको तर विवाहपछि धेरैले चाहिँ हुन्छ नि अब लाइफको करियर भनौँ न करियर चाहिँ स्पेसली हिरोइनहरूको चाहिँ सकिन्छ भन्ने एउटा त्यो के भनौँ रुमर नै भनौँ या तर भनौँ न तपाईँको कन्ट्याक्टमा तपाईँले हरेक दिन आफ्टर म्यारेज हरेक दिन अपग्रेड गर्दै जानुभयो क्या एन्ड आई थिङ्क द्याट्स अ गुड फ्याक्टर एक्स फ्याक्टर फर यु यस्तो रहेछ यो बिहा पछि या यो पछि या त्यो पछि यो केटी मान्छेलाई यो भन्ने सबै चाहिँ मिथ रहेछ जस्तो लाग्यो कि मलाई किन भन्दाखेरि चाहिँ मैले बिहा गरिसकेपछि मलाई पनि ब्याक अफ द माइन्ड थियो होला होइन डर भन्नाले म आफूमा चाहिँ अलिकति मलाई कन्फिडेन्स थियो भोलि म गर्छु मलाई म जसरी पनि गर्न चाहिँ गर्छु अप्ठ्यारो हुन्छ होइन हडल्सहरू हुन्छ स्ट्रगल्सहरू हुन्छ तर म गर्न चाहिँ गर्छु भन्ने चाहिँ मलाई थियो तर हामी यो पर्सिभ गर्ने यो जुन कुरा छ नि यो चाहिँ अरूले होइन कि हामी केटी मान्छेले सोच्ने रहेछ कि बिहापछि हामी गर्न सक्दैन बिहापछि यस्तो बिहापछि त्यस्तो भन्ने कुरा चाहिँ म राइट आफ्टर गेटिङ म्यारिड मैले धेरै ठाउँ भनेको छु यो कुरा होइन कतिजनाले चाहिँ मलाई सोध्न अप्ठ्यारो मान्नुहुन्थ्यो कि बिहा अब उसले काम गर्दैन गर होला बिहा गऱ्यो भनेर सोच्नुहुन्थ्यो उहाँहरूले चाहिँ अनि निस्लाई फोन गरेर सोच्थेँ मैले बिहा काम गर्छ गर्दैन अब भनेर सोध्नुहुन्थ्यो कि डराइ डराइ मतलब बिहापछि काम नपाउनु भए त उहाँहरूले मलाई कन्फर्ट गर्नु हामी आफैलाई थोपरेर के के मान्छेहरू आफैले हुन्छ नि इट्स लाइक अ मेस के हामी चाहिँ ल भोलि बिहाको पछि स्योर काम पाउँदैन घर बस्ने त हो नि अरू कुनै अरू जब गर्ने त हो नि त्यो हिसाबले लिँदो रहेछ क्या तर त्यो रङ हो जस्तो लाग्यो मलाई चाहिँ अब अहिले त मोस्ट अफ द एक्ट्रेसेस आर मेरिड होइन तपाईँ पहिलाको हिस्ट्री हेर्नुहोस् हाम्रो जेनेरेसन छोडेर होइन भाइर वन्ट टु बी आई वन्ट टु साउन्ड बोस्टफफुल मेरो जेनेरेसनको माईम म्यारिड एन्ड एम सक्सेसफुल भनेर आई वन्ट टु बोस्ट तर लिभिङ माई जेनेरेसन तपाईँले पहिलाको जेनेरेसनको एक्ट्रेसेसहरू हेर्नु न किश्मानन्दर सि वाज सी वाज म्यारिड होइन सी वाज अ भेरी सक्सेसफुल एक्ट्रेस झर्ना थापा सी वाज म्यारिड रेखा थापा सी वाज म्यारिड होइन पछि त उहाँहरूको प्रब्लम होला इट्स डिफ्रेन्ट थिङ तर तपाईँले एलिस्टेड एक्ट्रेसेसहरू हेर्नुभयो भने सबै म्यारिड हुनुहुन्थ्यो कि कसैलाई पनि केही प्रब्लम हुँदैन त इट्स जस्तो मिथ रहेछ कि यसलाई मिथको रूपमा मान्छेहरूले लिइ पनि राखेको छ तपाईँ काम गर्न चाहनुहुन्छ भने र तपाईँको प्रायोरिटी काम हो तपाईँको फ्यामिली सँगसँगै तपाईँको प्रायोरिटी काम हो तपाईँको घरसँग सँगै तपाईँको प्रायोरिटी काम हो भने चाहिँ तपाईँलाई जस्तो प्रब्लम चाहिँ हुँदैन so, सोके okay, जस्तो अलिकति जस्तो विवाह भए हुनुभन्दा अगाडि चाहिँ अलिकति डर थियो कि थिएन जस्तो करियर पिकमा थियो तपाईँको पिक भन्ने अलिक इनिसियल फेजमा थियो राम्रो थियो हजुर हजुर मलाई अब सबैजनाले चाहिँ किन बिहा गर्न लाएको होइन मेरो अब भर्खर भर्खर काम गर्ने दाईहरूले पनि अब फिल्म मेकर्सहरूले अब भनौँ मैले भिडियो गरिरहेको त्यति बेलामा एकदमै म्याक्सिमम भिडियोजहरू गर्ने दाईहरूले चाहिँ ल किन बिहा गर्न लाएको यस्तो राम्रो भइरहेको छ होइन भर्खर इनिसियल फेजमा फेरि मैले फर्स्ट फिल्ममा मेरो लिडमा नभए पनि मान्छेले एकदम एप्रिसिएट गरिदिनु भएको थियो तिम्रो राम्रो भइरहेको छ यस्तो बिहा नगर बिहा गरिसकेपछि यस्तो त हुने यताउता भनेर भन्नुहुन्थ्यो भन्दा पनि ब्याकअफ द माइन्ड त थियो होइन त अब के होला इट्स अ रिस्क भने जस्तो चाहिँ थियो तर अलिकति त्यो कन्फिडेन्स चाहिँ थियो दाइ कहिले खै तपाईँले निश्चलजीलाई सेयर गर्नुभयो यो विषयमा अलिकति मलाई डर पनि लागिरहेको छ सेयर त्यसै त्यो अब एकदमै मैले ब्लन्ट भएर म यस्तो डर लागेर जस्तो भनेन होइन तर कसरी चाहिँ कुरा हुन्थ्यो भन्दाखेरि अब हामी बिहा हुने भइसकेपछि कतिजनाले अब निश्चललाई सोध्थे कि अब स्वास्थ्यमा काम गर्छ गर्दैन त भनेर सोद्धाखेरि चाहिँ किन गर्दैन गर्छु त होइन म काम गर्छु मलाई चाहिँ बिहा गरेपछि मलाई केही डिफ्रेन्स हुँदैन भने उसलाई चाहिँ किन डिफ्रेन्स हुन्छ भन्दा भनिसकेपछि मलाई काम गर्ने इन्भाइरोमेन्ट छ भनेपछि इट्स अप टु मी मैले भोलि मेरो करियरलाई कहाँ लान्छु भने मलाई काम गर्ने इन्भाइरोमेन्टै छैन भने इट्स डिफ्रेन्ट थिङ होइन त इन्भाइरोमेन्ट छ भने त एकदमै सपोर्टिभ हुनुहुन्छ सपोर्टिभ नभएको भए पनि अब कति केसेसमा चाहिँ कतिजनाको मलाई चाहिँ कसरी भन्नुहुन्छ भने तपाईँको अब हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ त्यही भएर तपाईँलाई सजिलो भयो होइन हाम्रो त सपोर्टिभ हुनुहुन्न त्यही भएर मलाई गाह्रो हुन्छ गाह्रो हुन्छ तर इम्पोसिबल चाहिँ होइन कि सपोर्टि नहुने गरेर अब मान्दै मान्दैन भने त आई थिङ्क इट्स बेटर पार्टनर फर यु जस्तो ओके ओके होइन कसैले पनि कसैको लाइफको अथोरिटी छ भने त त्यो बेटर पार्टनर हो जस्तो लाग्दैन मलाई ओके ठिक छ अब यसलाई यहीँ नै एन्ड अप्ट गरौँ सो जस्तो युआर वान अफ द फाइनेस्ट एक्टर्स अहिलेको जेनेरेसनको जुन अहिले तपाईँले पनि भन्नुभयो होइन सो वी विलिभ द्याट किनभने तपाईँको मुभिजहरू हामी हेर्छौँ होइन हेर्छौँ राम्रो छ डेफिनेटली हामीले भन्न पनि पर्छ होइन र अर्को कुरा भनेको चाहिँ जस्तो राम्रो राम्रो एक्टर एक्ट्रेसेसहरू छन् त नेपालको कन्टेक्स्टमा पनि तर पनि नाइन्टी फाइभ पर्सेन्ट मेल ओरिएन्टेड मुभिजहरू बनिरहेको छ क्या नेपालमा पनि तर पनि अनि विषय होइन होइन हामीले नारीहरूलाई चाहिँ पुस गर्नुपर्छ भनेर भन्छौँ फेक सुनिन्छ क्या कतिवटा कन्ट्याक्समा तर फिल्म बनाउँदाखेरि चाहिँ नाइन्टी फाइभ पर्सेन्ट मेल ओरिएन्टेड मुभिज बनाउँछ वाइ इज द्याट किन के भनौँ न अब तपाईँले तपाईँ मेन लिडमा भएर चाहिँ फिल्म नचल्ने हो कि या भनौँ एक्स भनौँ न एक्ट्रेस मेन लिडमा भएर फिल्म नचल्ने हो कि यो सिनेरियो के छ नेपाली मुभी इन्डस्ट्रीको अब मेरो एक्टर्सहरू भएर फिल्म चल्ने भएको भए त सयवटा फिल्म बन्दाखेरि पाँचवटा मात्रै हिट हुँदैन थियो होला होइन नब्बेवटा त एटलिस्ट पनि हिट हुनुपर्ने हो नि त केटा मान्छे लिडमा भएर चल्ने भएको भए त त्यस्तो होइन होला डेफिनेटली त्यो त्यो पर्सपेक्टिभ चाहिँ छ डेफिनेटली डिरेक्टर्सहरूको मैले इनफ्याक्ट अस निशलसँग कुरा गर्दाखेरि अलिकति यसमा चाहिँ डिस्प्युट जस्तो भनौँ न नट नेगेटिभ वेमा यसमा अलिकति हाम्रो कस्तो भन्दाखेरि मेकर्सहरूले पनि के सोच्नुहुन्छ भने एक्ट्रेसेसहरूलाई लिइसकेपछि रिस्क फ्याक्टर छ <laughs> so है भन्ने सोच्नु हुँदैन त्यो त निश्चित मेरै कुरा कुड यु से सो भनेर मैले कुरा भएको थियो क्या त्यो त अलिकति मलाई पनि पिन्च हुन्छ नि त त्यो भन्दाखेरि ल मेल एक्टर चाहिँ लिएर फिल्म हिट हुने भने त त्यही त सयवटा फिल्मभन्दा त नब्बेवटा पनि एटलिस्ट हिट हुनुपर्ने पाँचवटामा त किन राम्रो गरिरहेको छ बिजनेस वाइज होइन त्यो होइन तर नट जस्ट हेयर तर बलिउडमा नि अहिले लेटली आएर चाहिँ आई थिङ्क एक्ट्रेसेसहरूलाई राम्रो स्पेस दिइरहेको छ तर मेरो uh, पर्सपेक्टिभ चाहिँ कस्तो भन्दाखेरि म एक्ट लिड एक्ट्रेस मलाई हुन्छ नि मलाई पेरि मेरै पेरिफेरिमा फिल्म बन्नुपर्छ मेरै uh, मेरै अगाडि पछाडि हुनुपर्छ क्यामरा एभ्री टाइम फर्स्टदेखि लास्टसम्म स्क्रिप्टमै मै हुनुपर्छ त्यो होइन जति छ त राम्रो मलाई राम्रोसँग वेल प्लेस्ड क्यारेक्टर देऊ होइन राम्रो टेकअफ र राम्रो ल्यान्डिङ भएको क्यारेक्टर त्यो कि त्यो पनि हुँदैन नेपालमा चाहिँ एटलिस्ट त्यति मात्रै गरिदियोसहरूको पर्सपेक्टिभ हेर्दा त्यो पनि छैन अर्को चाहिँ कस्तो पनि भन्नुहुन्छ भन्दा धेरै जस्तो यहाँनिर फिमेल डिरेक्टर्सहरू र फिमेल राइटर्सहरू राइटर्स त आई थिङ्क हुँदा पनि हुनुभयो होइन मलाई थाहा छैन फिमेल राइटर्सहरू त हुनुभएको त्यो कुराले पनि अलिकति प्रब्लम भएको किनकि एउटा भन्नुहुन्छ है नभए त म चाहिँ मान्दिनँ त्यो कुरा किन भन्दाखेरि बुलबुल बनाउने राइटरै विनोद पौडेल हुनुहुन्थ्यो मेन हुनुहुन्छ होइन सो त्यस्तो चाहिँ म मान्दिनँ तर उहाँहरूको पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि फिमेल राइटर्स हुनु हुनुहुन्न र फिमेलको हुन्छ नि पर्सपेक्टिभ बुझ्नको लागि या उहाँहरूको इनर कन्फ्लिक्ट बुझ्नको लागि चाहिँ केटी मान्छे भयो भने सजिलो हुन्छ स्क्रिप्ट राइटिङमा या डिरेक्सनमा भन्ने हुन्छ तर त्यो चाहिँ म मान्दिनँ त्यो पनि भन्नुहुन्छ उहाँहरूले चाहिँ ओके okay. एउटा रिक्स फ्याक्टर भयो एउटा फिमेलहरूले त्यति एउटा अकुपेन्सी पाएको छैन स्क्रिप्ट राइटिङमै होस् डिरेक्सन वाइज नै होस् एकदम कम हुन्छ त्यो अर्को फ्याक्टर oh, अब मलाई चाहिँ कस्तो लिड भन्नाले बुलबुल जस्तै चाहेन क्या मलाई okay. बुलबुल भनेको त एउटा लेडीकै oh. फेरि फेरिमा सबै फिल्म बनाएको छ होइन उसकै इनर कन्फ्लिक्टदेखि लिएर सबै कुरा उस उमै चाहिँ डिपेन्डेन्ट छ फिल्म तर मलाई एउटा फिल्ममा फिल्मको अफर आउँछ जुनमा चाहिँ लिड चाहिँ मेल छ तर फिमेल साइड बाई साइड छ तर ठिक छ त्यो पनि ठिक छ तर राम्रो अफ होस् राम्रो ल्यान्डिङ होस् राम्रो वेल फ्लेस क्यारेक्टर होस् के त्यति भए पनि पुग्छ मलाई अहिलेको केजमा चाहिँ त्यो पर्सपेक्टिभबाट सोच भयो भने अलिकति चेन्जेस आउन सक्छ होइन थोरै तिन चारजना फिमेल मेकर्सहरू त्यो पर्सपेक्टिभबाट सोचिनु भएको छ कि छैन सोच भयो भने एटलिस्ट अलिकति भयो भने अपलिफ्ट हुन्छ त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने Uh, र त्यो रिस्क फ्याक्टर भनेर चाहिँ फिल्म राम्रो छ भने आई थिङ्क फिमेललाई लिएर कहिले रिस्क फ्याक्टर त हुँदैन ओके लेट्स होप यो एउटा तपाईँले एउटा अथेन्टिक कुरा बोलिदिनु भएको छ होप मेकर्सहरूको माइन्डमा यो सेटअप हुन्छ अब लेट्स होप लेथ्सओ जेयरमेन टाइम फर सर्ट कमर्सियल ब्रेक स्टे कनेक्टेड टु यु हो टेलिभिजन एचडी welcome back ladies and gentlemen after that short commercial break you guys are watching pyl show in association with code and skin care and beauty clinic this is my host passing on the lama one more time welcome to PYL. thank you so much ne. okay just so uh, Bul, bul. I, well recognized at the same point critic but it's ekdam appreciated movie right? yes, uh sarg film festival money uh, i think release really is and you won this बेस्ट प अवार्ड होइन तर तपाईँले तपाईँको मैले इन्स्टाग्राम हेरेको uh, थिएँ अस्ति भर्खरै अनि ठ्याक्क त्यो पिक्चर देख्ने बित्तिकै त्यो अवार्ड चाहिँ तपाईँले नेपाललाई चाहिँ डेडिकेट गर्नुभएको थियो कि अरूले चाहिँ प्रायः अवार्ड चाहिँ हुन्छ नि फिल्म मेकर्सहरूलाई या टिमलाई भन्नु दिन्छ तर तपाईँले नेपाललाई चाहिँ डेडिकेट गर्नुभएको थियो अनि द्याट वाज क्वाइट हुन्छ नि एउटा प्राउड मोमेन्ट पनि तपाईँले नेपालबाट रिप्रेजेन्ट गरेर चाहिँ नेपाललाई डेडिकेट गर्नुभएको हो कि यु फेल्ट फ्रम यर इनर हर्थ यस्तो हुँदो रहेछ हामी बाहिर गइसकेपछि चाहिँ होइन पर्सनली म जाँदाखेरि चाहिँ म चाहिँ कन्ट्री रिप्रेजेन्ट गरेर गइरहेको हुन्छु नि त मेरो फिल्म हो त्यो होइन तर त्यहाँनेरि चाहिँ मेरो नामभन्दा पनि बेसी अब सातवटा कन्ट्रीमा नेपालको झन्डा हुन्छ मेरो म त मेरो फोटो त हुँदैन त्यहाँ होइन नेपालबाट आएको हुन्छ भुटानबाट भन्छ इन्डियाबाट पाकिस्तानबाट भन्दाखेरि चाहिँ इट्स हुन्छ नि मोर अबाउट कन्ट्रिज के रादर देन पर्टिकुलर पर्सन mm -hmm. त्यही भएर त्यो हिसाबले चाहिँ अवार्ड पाउँदाखेरि पनि उनीहरूले अनाउन्स गर्दाखेरि चाहिँ नेपाल भनेर पनि अनाउन्स गर्छ नि त सो त्यो हिसाबले चाहिँ एकदमै अनि फेरि हामी नेपाल चाहिँ अब तपाईँले फिल्म इन्डस्ट्री हेर्नु भने ग्लोबल ग्लोबली त्यस्तो रेकग्नाइज छैन पनि होइन वर्ल्ड सिनेमामा त छँदै छैन काहीँ पनि छैन सार्क सार्कमा चाहिँ बरु कहीँ न काहीँ हो कि भन्ने जस्तो चाहिँ त्यो फिल हुँदो रहेछ त्यो मैले गएर हेरिसक्दाखेरि चाहिँ त्यो बलिउड पछि एटलिस्ट अलिकति हेर्न लागेको फिल्महरू चाहिँ हाम्रो नेपालबाट नै बन्दो रहेछ भनौँ न सो त्यो हिसाबले चाहिँ अलिकति त्यो मेरोभन्दा पनि कन्ट्री हो भन्ने चाहिँ फिल हुन्छ फिल हुन्छ ओके जस्तो तपाईँले भन्यो रिकगनाइज त अब ग्लोबली त इट्स भेरी हार्ड होइन सार्कमा चाहिँ थोरै थोरै भन्नुभयो तपाईँले सो डिड यु एक्सपेक्ट कि जब तपाईँहरूलाई बोला बोलायो त्यहाँ होइन यु एक्सपेक्ट कि बुलबुलले या तपाईँले भनौँ न पर्सनली चाहिँ अवार्ड जित्नुहुन्छ भने त्यो थियो कि पहिला नै तपाईँहरूलाई थाहा थियो यो कुरा मलाई यस्तो मेरो त्यो फर्स्ट एक्सपिरियन्स थियो होइन यो फिल्म फेस्टिभलको लागि चाहिँ अनि मलाई केही पनि आइडिया थिएन फिल्म फेस्टिभलमा के हुन्छ कस्तो हुन्छ के पनि थाहा थिएन अनि एक्चुली okay. त्यो इन्भिटेसन चाहिँ मलाई भन्दा पनि विनो दायलाई आएको इन्भिटेसन होइन एउटा जहिले पनि इन् म फ्रान्स mm. पनि गएको थिएँ त्यसपछि बिफोर सिक्स फाइभ मन्थ जस्तो अगाडि होइन अनि त्यहाँ चाहिँ बिनो दाय म गएको थिएँ अनि फिल्म फेस्टिभल कस्तो हुन्छ के हुन्छ त्यहाँ के हुन्छ के पनि आइडिया थिएन मलाई चाहिँ बेसिकली अनि विनोदिजलाई मेरिकम भएको भएर चाहिँ तिमी जाउ मेरो साइडबाट उनीहरूले इन्भिटेसन दिएको भने ल हुन्छ भनेर गएँ आई हेभ नो आइडिया के त्यहाँनिर हुन्छ नि अवार्ड्सहरू पनि हुन्छ अनि अवार्डहरू नि मान्छेहरूले त्यो नोमिनेसन्सहरू हुन्छ अनि मलाई के पनि थाहा थिएन बेसिकली त्यहाँको जाने फिल्मसहरू हेर्ने हो भन्ने मात्रै म चाहिँ सिक्न जान मन थियो कि भनौँ न मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट साइड डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूको मेकर्सहरू आएको हुन्छ अनि उहाँहरूको फिल्म कस्तो हुन्छ भने त्यो पर्सपेक्टिभबाट गएको थिएँ म चाहिँ तर त्यहाँ गइसकेपछि थाहा भयो ए अवार्ड पनि हुँदो रहेछ है भन्ने चाहिँ तर गइसकेपछि चाहिँ जुन हिसाबको फेरि हाम्रो मेरो बुलबुल चाहिँ बुल हाम्रो फिल्म चाहिँ फर्स्ट सो थियो क्या फेस्टिभलकै फर्स्ट से फर्स्ट सो थियो होइन सबैजनाले यस्तो अप्रिसिएट गरिदिनु भयो श्रीलङ्काको मेकर्सहरू बेसिकली त्यहाँ धेरै यस्तो श्रीलङ्का मेकर्सहरू हुनुहुन्थ्यो उहाँहरू आएर यस्तो एप्रिसिएट गरिदिनु भयो मेरो कामको पनि एप्रिसिएट गरिदिनु भयो फेरि म चाहिँ त्यहाँनिर जाँदाखेरि हामी अगाडि अरू बोल्नु पनि पर्ने थियो कि क्वेसन आन्सर्सहरू लिनुपर्ने थियो फिल्मको अनि पुरै प्याकले सारीहरू लगाएर गएको थिएँ अनि उहाँहरूले चाहिँ त्यो फिल्म हेरिसकेपछि झन् त्यो दुईवटा क्यारेक्टर डिफ्रेन्स देख्नुभयो नि त अनि झन् अप्रिसिएट गरिदिनु भयो कि ए मान्छे यस्तो रहेछ त्यो भनेर चाहिँ एकदमै अप्रिसिएट गरिदिनु भएको थियो नि होप अब त्यस्तो होप राखेको थिएँ कि थिएन भन्ने कुरामा चाहिँ अरू डिफ्रेन्ट फिल्महरू पनि चाहिँ श्रीलङ्काक एकजना फिफ्टी फाइभ इयर्स ओल्ड लेडीले चाहिँ बेस्ट एक्ट्रेस अवार्ड पाउनु भएको थियो क्या उहाँले चाहिँ अनि त्यहाँ गएपछि मलाई यो पनि थाहा भयो कि हुन्छ नि उमेरले चाहिँ के पनि छेक्दैन रहेछ है भने एक्ट्रेसहरूलाई भनिन्छ नि ल यति एज पुगेपछि सक्यो है तिस वर्ष पुगेपछि त सक्यो तिम्रो करियर सक्यो भने त्यो हुँदैन रहेछ क्या फिफ्टी फाइभ इयर्स ओल्ड लेडीले चाहिँ त्यहाँ बेस्ट एक्ट्रेसको मलाई मेरोभन्दा माथिको अवार्ड अवार्डबाट बेस्ट एक्ट्रेस भनेको त मैले बेस्ट पर्फर्म पर्फर्मर जुरी अवार्ड भयो नि त अनि उहाँले पाउनु भएको थियो उहाँहरूको त्यो पर्फर्मेन्स हेर्दा त पाउँदैन त्यो अवार्ड त मैले एक्सपेक्टै गराएको थिएन जस्तो तर अलिकति काहीँ होप चाहिँ ल भनौँ न यस्तो अप्रिसिएट चाहिँ गरिदिनु भएको छ भन्ने चाहिँ भइरहेको थियो सो डेफिनेटली तपाईँले धेरै कुरा सिकेर पनि आउनु भएको रहेछ धेरै कुरा होइन फिल्म फेस्टिभलबाट नेपालमा तपाईँले आएर हुन्छ नि मेकर्सहरूलाई भन्नुभयो यो कुराहरू कतिको उहाँहरूले चाहिँ हुन्छ नि सिरियसली जस्तो तपाईँले भन्नुभयो एक्ट्रेसेसहरूको लिमिट हुन्न होइन धेरैलाई त सेयर गर्नुभयो होला नि गुड थिङ्क्सहरू चाहिँ मैले यो कुरा चाहिँ अब बिनु दाईसँग चाहिँ मेरो यस्तो कुराहरू एकदमै सेयर हुन्छ क्या यस्तो यस्तो कुराहरू अनि फेरि सार्क कन्ट्रिजहरू चाहिँ त्यस्तो रिनाउन्ड हुन्छ नि फिल्म इन्डस्ट्री चाहिँ कसैको पनि छ नि बिसाइड बलिउड इन्डिया बाहेक चाहिँ अरू सबै हाम्रै जस्तो स्ट्रगलिङ फेजमा हो कि सबैजना एक्सपेरिमेन्टिङ फेजमै छ कस्तो वाट काइन्ड अफ मुभी वर्क्स वाट काइन्ड अफ मुभिज डज नट भन्ने फेजमै भएको भएर चाहिँ त्यस्तो सिक्नुपर्ने भन्दा पनि ए हामी चाहिँ एउटै हुन्छ नि स्पेस एउटै स्टेजमा रहेछ बलिउड त वे कहाँ हो कहाँ okay. हो कि होइन त्यो त ग्लोबली नै रेकग्नाइज भइसक्यो हो इन्डियाको गाडी त हामी त केही पनि देख्दैनौँ त्यहाँनिर बेस्ट फिल्म पनि इन्डियाले पाएको थियो बेस्ट एक्टर पनि इन्डियाले नै पाएको थियो बेस्ट डिरेक्टर बेस्ट म्युजिक समथिङ समथिङ सबै इन्डियाले पाएको थिएँ कि सो त्यो हिसाबले चाहिँ धेरै कुरा सिक्ने भन्दा पनि ए ल हामी धेरै गर्न चाहिँ बाँकी रहेछ गर्न भन्ने कुरा चाहिँ भएको थियो नि मैले अरू मेकर्स भन्दा पनि बिनो चाहिँ कुरा गराएको थिएँ बिनो यस्तो यति इयर्सको एक्ट्रेसले जित्नु भयो है भनेर यताउता चाहिँ कुरा गराएको थिएँ ओके सो धेरै कुरा सिक्न बाँकी छ हामीले धेरै कुरा कुरालाई ओके तपाईँको करियर टु थाउजन्ड फिफ्टिनबाट सुरु भयो आइ क्यास होस्टलबाट टु थाउजन्ड फिफ्टिन मुभीमा चाहिँ है त्योभन्दा अगाडि तपाईँले मोडलिङ गर्नुहुन्थ्यो म्युजिक भिडियोजहरू गर्नुहुन्थ्यो तर टु थाउजन्ड फिफ्टिनबाट अहिले टु थाउजन्ड ट्वेन्टी अलमोस्ट फाइभ इयर्स हजुर राइट सो डु थिङ्क जुन फेजमा ग्रो हुनु पर्यो नेपाली इन्डस्ट्रीमा भनौँ नेपाली मुभी फेल ग्रो भएको छ जस्तो लाग्दैन मलाई चाहिँ पर्सनली एउटा फेज त्यो हुन्छ भन्ने त्यसपछि सेला आयो यु थिङ्क अब अब केही चान्सेस छ आफ्टर लकडाउन मलाई एज अन अडियन्स मैले भन्दाखेरि टेक्निकली ग्रो भएको छ जस्तो लाग्छ एज अन अडियन्स मैले फाइभ इयर्स अगाडि हेर्ने फिल्म र अहिले हेर्ने भने टेक्निकली धेरै ग्रो भएको छ जस्तो लाग्छ तपाईँले क्यामराको साइडमा हेर्नुभयो भने प्रोडक्सन भ्याल्युदेखि लिएर धेरै कुराहरू त्यो चाहिँ हामीले प्रोडक्सन चाहिँ ग्रो भएको छ तर कन्टेन्ट वाइजको जुन त्यो इनर क्वालिटी हुन्छ त्यो चाहिँ एकदमै ल्याक गरिरहेको छ हजुर त्यही त मैले त्यही त भने टु थाउजन्ड फिफ्टिनबाट सुरु गर्नुभयो तपाईँले देख्नुभयो क्यामेराको भनौँ या प्रडक्सन वाइज भनौँ तपाईँले सबै कुरा देख्नु भएको छ होइन uh. एडिटिङ वाइज भनौँ कलर करेक्सन वाइज भनौँ वी क्यान वी ह्याभ कम इन टु सम पोइन्ट त्यो थाहा छ तर भनौँ न एउटा फेज यस्तो आउनु पर्ने नि त किनभने एउटा लुटले यस्तो राम्रो गर्यो त्यसपछि सबैले सोच्यो कि अब नेपाली इन्डस्ट्री चेन्ज हुन्छ धेरै इन्डियन हेर्ने दर्शक दे पनि नेपाली हेर्न थालेको थियो कि तर यति डिसपोइन्ट भयो नेपाली दर्शकहरू फेरि दे ब्याक टु बलिउड नै भइदियो कि यस्तो छ त मैले चाहिँ अब त्यो ग्राफ चाहिँ तपाईँले भने जस्तै बढेको ग्राफ चाहिँ माथि गइरहनु पऱ्यो फेरि तल झऱ्यो होइन तर त्यो ल्याक चाहिँ अलिकति कन्टेन्टमा ल्याक भइरहेको छ कि नेपाली फिल्म जस्तो लाग्छ मलाई चाहिँ एज ए एज अन एक्टर है एकदम राम्रो राम्रो कन्टेन्टहरू छ नेपालमा तर त्यो हुन्छ नि डिस्कभर नगर्ने त्यो कुराहरू चाहिँ नदेखाउने फिल्ममा इन्डियामा जे बनिरहेको छ त्यही कुरा चाहिँ अलिकति अब कपी साउन्ड एकदमै क्लिसे होइन तर त्यो नै भइरहेको छ क्या एकदमै कपी गर्नेतिर अब इन्डियामा के, के चलिरहेको छ या कोरियामा के चलिरहेको छ मैले अस्ति म कोरियन मुभिजहरू अहिलेसम्म कहिले पनि हेरेको थिइनँ लकडाउनमा बस्दाखेरि एउटा कोरियन मुभी हेरेँ क्या मैले लभ स्टोरी मुभी हेरेँ सिरिज भनौँ न सिरिज हेर्दाखेरि फर्स्ट टाइम हेरेको उमाइ गऱ्यो त सबै हाम्रो नेपाली फिल्मकै भनौँ न सर्टदेखि लिएर हुन्छ नि दा केटाकेटीको पोजिसनदेखि लिएर हुन्छ नि एभ्रिथिङ त नेपाली मुभी त यहीँबाट त लिने रहेछ मलाई थाहा थिएन पहिला लभ स्टोरी मुभिजहरू भनौँ न होइन uh अनि -huh. मान्छेहरू हाई क्वालिटीको त्यही त्यस्तै टाइपको मुभी त कोरियन मुभीज हेर्छ होला नि त्यो बरु सेकेन्ड कपी हेर्नुभन्दा त होइन हो त्यो अनि हामीसँग यति राम्रो राम्रो कन्टेन्ट्सहरू छ यति अर्ग्यानिक कन्टेन्ट्सहरू छ त्यो चाहिँ किन एक्सप्लोर नगरिरहेको जस्तो लाग्छ कि मलाई Okay. नाम चाहिँ के दिनुहुन्छ भयो कपी पनि तपाईँको इन्सपिरेसन कति भन्दा भयङ्कर तपाईँले बनाउनु न तपाईँले फर इक्जाम्पल टलिवुडको फिल्महरू रिमेक गरिरहेको हुन्छ इन्डियामा पनि मान्छेले किन हेर्छ भन्दाखेरि क्वालिटी त मिट हुन्छ नि त त्योभन्दा तपाईँले रिमेक भन्नुहुन्छ तपाईँले त्यो थर्ड क्वालिटी थर्ड क्लास क्वालिटीको बनाउनु भयो भने त किन हेर्छ त मान्छेले त्यही सेफ डिटो हेर्दैन नि त कि तपाईँले त्योभन्दा बेटर गर्नु पऱ्यो कि एटलिस्ट त्यतिको नि त क्वालिटी त तपाईँले मिट गर्नु सक्नु पऱ्यो नि त हाम्रो पनि त्यही भन्दा पनि तपाईँले बलिउडकै कपी गर्नुहुन्छ भने एटलिस्ट कि त्यो क्वालिटी मिट गर्नुहोस् कि त्योभन्दा थर्ड क्लास नबनाउनुहोस् न सो तपाईँले अहिले लकडाउनमा धेरैवटा मैले चाहिँ बलिउड एकदम बलिउड मुभी फ्री म चाहिँ बलिउड मुभी एकदमै हेरेर हुन्छु तर अहिले लेटली चाहिँ मैले अफ बिट बलिउड मुभिजहरू एकदमै धेरै आर्ट मुभिजहरू ओके यस्तो राम्रो राम्रो कन्टेन्टको मुभिजहरू उनीहरूको स्लम डकको कुराहरूदेखि स्लम एरियाजको कुराहरूदेखि लिएर यस्तो राम्रो राम्रो कन्टेन्ट हामीसँग पनि छ नि त त्यस्तो कन्टेन्टहरू त्यो उठायो भने चाहिँ एटलिस्ट सानो बजेटमा पनि भोलि तपाईँलाई रिकभर हुने चान्सेस एकदमै हुने हुन्छ त्यो साइडबाट पनि होइन त्यसरी चाहिँ मेकर्सहरूले हेर्नुपर्छ <blade> मैले अर्को कुरा सुनेको जस्तो मैले पनि फिल्म इन्डस्ट्री भनौँ फिल्म मुभी फिल्मलाई चाहिँ मैले धेरै नजिकबाट पनि हेरेको छु स्क्रिप्ट राइटर हो

तो इट्स हार्ट अफ मूविंग स्क्रिप्ट व्हाट

ओके okay. अलिकति नेपोटिजमको कुराकानी गरेँ अब यो कुरा मैले गर्ने मजा पनि आउँदैन होइन जस्तो मैले चाहिँ पर्सनली अस्ति पूजा पूजासँग पनि मैले कुराकानी गरेँ नेपोटिजम मिन्स नेपोटिजमले डिस डिप्रेसन ल्याउने होइन क्या तपाईँले बयकट गर्नुहुन्छ नि राम्रो एक्टर त्यसले चाहिँ डिप्रेसन ल्याउने हो, अगे अगे? हो मेर, मेरो मेरो धारणा चाहिँ त्यो अनि उहाँले पनि मेरो कुरामा चाहिँ समर्थन जनाउनु भयो तपाईँको हिसाबमा चाहिँ के लाग्छ नेपोटिजमको त्यो अघि हामी कुरा नि हामी चाहिँ इन्डियन मुभिजबाट एकदम इन्फ्लुएन्स हुन्छ भनेर होइन त्यो मात्रै कन्ट्रोभर्सीमा पनि इन्फ्लुएन्स हुने रहेछ कि इन्डियामा के कन्ट्रोभर्स चलिरहेको छ हामी यही कुरा उठाउनु पर्छ सब्जेक्ट उठाउनु पर्छ है नेपालमा भन्ने कि नेपोटिजम कहाँ छ नेपालमा लाइक कुन केसमा छ तपाईँ जुन पनि न्युजमा सुहाना र अनमलको फोटो चपकाएर चाहिँ नेपोटिजम भन्न मिल्छ जस्तो मलाई लाग्दैन होइन इन्डियामा त त्यो कुरा उठेको धेरै अगाडिदेखि हो, हो र त्यो एकदमै नराम्रोसँग जरा अगाडिको कुरा पनि हो कि नेपोटिजम मान्छेलाई बोयकट गर्नेदेखि धेरै कुराहरू छ अब मलाई त्यस्तो राम्रोसँग थाहा छैन भने एज एन अडियन्स हेर्ने हो मलाई बलिटको कुरा होइन तर नेपालमा चाहिँ त्यो नेपोटिजम हुने कुरा या आफ्नो भाइ भतिजालाई खेलाउने कुरा सयवटा मुभी भन्दाखेरि पाँचवटा मुभी त हिट हुन्छ त्यो नेपोटिजमले के के उखाएछ मैले अस्ति पनि भनिसकेँ यदि तपाईँकै भान्जा होस् तपाईँकै छोरा होस् राम्रो छैन भने त अडियन्सले आफै बोकट गरिदिन्छ बोयकट गर्छ अर्को कुरा यहाँ चाहिँ ल मेरै जेनेरेसनको एक्ट्रेसको कुरा गरौँ होइन लिभिङ फ्यु लिभिङ एक दुईजना कसले चाहिँ कति स्ट्रगल गरेर आउनु भएको हो त Okay. सबैले एउटा फोटो अपलोड गरेर त्यही फोटो हेरेर डिरेक्टरले बोलाएर या एउटा म्युजिक भिडियो देखेर त्यही डिरेक्टरले बोलाएर हामीले फिल्म गर्न oh, yeah. आएको होइन त होइन हामीलाई कसलाई चाहिँ त्यति गाह्रो भएको छ र फिल्म इन्डस्ट्रीमा आउनलाई र नेपोटिजमले गर्दा हामीलाई गाह्रो भयो या डिप्रेसन भयो भन् एउटा फिल्म पाइसकेपछि इट्स कम्प्लिटली अप टु मी मैले कसरी मेरो करियरलाई अगाडि लान्छु र मेरो काम कसरी देखाउँछु भन्ने कुरा होइन सो नेपालमा नेपोटिजम भएर आई थिङ्क कोही अरू थर्ड पर्सन सेकेन्ड पर्सनलाई गाह्रो भएको कम छ नेपोटिजम कुन हिसाबमा छ भन्दा भोलि फर इक्जाम्पल मेरो बच्चा भयो भने मैले फिल्म इन्डस्ट्रीमा ल्याउन ल्याउँछु होइन त्यो नेपोटिजम त्यो प्रब्लम हो त होइन उसलाई टच ऊ अनडिजर्भिङ बच्चालाई चाहिँ एउटा डिजर्भिङ मान्छेलाई लभ गर्नु चाहिँ त्यो चाहिँ रङ हो त्यहाँ चाहिँ डिप्रेसन हुनसक्छ क्या तर अहिले केसमा चाहिँ कसैलाई पनि नेपेटिजमले डिप्रेसन भएको छ भन्नु चाहिँ आई थिङ्क अलिकति त्यो चाहिँ एक्टर्सहरू नेपालमा मलाई त्यस्तो लाग्दैन दाइ किनकि मेकर्सहरूलाई अलिक राम्रोभन्दा राम्रो एक्टर्सहरू चाहिरहेको छ किनकि एक त फिल्मै चलिरहेको हुँदैन होइन कुनै पनि स्टार भ्यालुले फिल्म नेपालमा चल्दैन फिल्म त्यस्तै तपाईँले हेर्नुभयो नि कुनै पनि इक्जाम्पल त्यस्तो छैन स्टार भेल्यु या फेसले फिल्म चल्ने भन्ने त्यो भएको भए चाहिँ बरू राम्रो एक्टर्सहरू बोयकट हुन्थ्यो होला स्टारलाई लिम न अनडिजर्भिङ स्टार भयो भने त्यो लिम भनेर चाहिँ बोयकट हुन्थ्यो

त्यो ने मान्छे कोही ब्लक भएर डिप्रेसनमा जाने भन्ने चाहिँ मलाई अलिकति त्यो चाहिँ डाइजेस्ट भइरहेको छैन त हुनसक्ला मैले फे, मैले फेस नगर्ने बित्तिकै त्यो त्यही हो विशेष गरी नमराजा सापकुटाजीले पनि भन्नुभएको थियो उहाँले

ओके जस्तो यो क्याटफाइट भन्ने कुरा पनि धेरै सुन्छौँ हामी स्पेसली मुभी इन्डस्ट्रीतिर भनौँ मिङ क्याटफाइट भने चाहिँ के रहेछ स्पेसली प्रश्न भएको छैन कि आई थिङ्क युट वान टु गिभ दस मलाई त्यसको बेसिक एकदमै हुन्छ निसन त मलाई पनि थाहा भएन मान्छेहरूको भ्यू या मान्छेहरूको मान्छेहरूले केटीहरूलाई पर्सिभ गर्ने तरिका चाहिँ कस्तो रहेछ भने केटीहरू चाहिँ एकदमै बाजी राख्ने के तपाईँले बिरालो बाजेको देख्नु भएको छैन कस्तो हुन्छ नि त्यो त्यसरी लिँदो रहेछ क्या हाम्रो चाहिँ केटीहरू केही चित्त बुझेन भने चाहिँ एकदमै बजुवा टाइप्स के भनौँ न त्यो एउटा एकदमै बाज्ने या बजाइदिने त्यस्तो टाइपको त्यो त्यसरी पर्सिभ गर्नुहुँदो रहेछ मेबी त्यही भएर क्याट फाइट नाम दिएको होला तर कति केसमा चाहिँ त्यो केटा केटी केटीको केही पनि नभइकन पनि मिडियाले हुन्छ नि दुईजना क्याट फाइट भनेर धेरै ठाउँमा आएको छ इन्फ्याक्ट मेरो पनि पढाइ छ त्यसरी नभइकन हुन्छ त्यस त्यसरी पारिदिने अडियन्सहरूलाई म्यानेपुलेट गर्नलाई तपाईँको इन्डस्ट्रीमा चाहिँ सबैसँग राम्रो छ एक्ट्रेसेसहरूसँग मेरो डेफिनेटली दाइ कोसँग पनि त्यस्तो त एकदमै हुन्छ नि ल म बोल्दैन या मेरो नराम्रो छ भन्ने चाहिँ छैन तर सबैजनासँग मेरो एकदमै फ्रेन्डली पनि छैन होला होइन कस्तो हाईवलो मात्रै होला कोही एक दुईजनासँग एकदमै राम्रो म कुराहरू सेयर गर्छु होला तर सबैजनासँग एकदमै राम्रो भने त्यसो चाहिँ भन्दिनँ तर हाई हाइवेलो रिलेसन सबैजनासँग सो बेस्ट एक्ट्रेस तपाईँको नेपाली इन्डस्ट्रीको चाहिँ को जस्तो लाग्छ तपाईँको चाहिँ पर्सनली

पर्सनल्ली मेरो अलिकति कुरा हुने भनेको चाहिँ अलिसा राईको त्यस्तो एक्टिभ चाहिँ छैन इन्डस्ट्रीमा होइन तर ऊ पनि भनौँ मिडियामा भएको भएर अलिसा राईसँग अलिकति कुरा हुन्छ वर्षा राउतसँग पनि मेरो कुरा हुन्छ दुईजना चाहिँ क्लोज अहिलेको लागि सो अरू भाइ अब हामी ब्रेकतर्फ लाग्छौँ र ब्रेकपछि चाहिँ वी हेभ युट्युब रियाक्सन तपाईँलाई हामी केही कमेन्टहरू पढ्न दिन्छौँ यु हेभ टु ट्याकल है त सो अहिलेको लागि सर्ट कमर्सियल ब्रेक स्टे कनेक्टेड टु यु हो टेलिभिजन एचटे वेलकम ब्याक लेजियन जेनरमेन अफ द सर्ट कमर्सियल ब्रेक हेर्दै हुनुहुन्छ पिवाल सो इन एसोसिएसन विथ कोरियन स्किन केयर एन्ड ब्युटी क्लिनिक विथ साइन फर युट्युब रियाक्सन र युट्युब रियाक्सनमा चाहिँ आई थिङ्क इज अल सेट होइन आई थिङ्क विशेष गरी चाहिँ आज हाम्रो प्रड्युसर साहबले चाहिँ नेगेटिभ नेगेटिभ कमेन्ट्स चाहिँ नभन्यो कन्स्ट्रक्टिभ कमेन्ट पनि छ र एट द सेम पोइन्ट एक दुईवटा कुरा चाहिँ आई थिङ्क पिन्च हुनसक्छ तर जसले तपाईँलाई भन्यो यो क्याम हेरेर चाहिँ गर्न सक्नुहुन्छ हुन्छ हुन्छ म त आई वाज अबाउट टु से नि नेगेटिभ कमेन्ट्स मात्रै दिनुहुन्छ सो दाइ नेक्स्ट टाइम सबै पोजिटिभ कमेन्ट्सहरू मात्रै ल्याउनु है बिकज हामी खालि नेगेटिभलाई मात्रै प्रायोरिटी हुन्छ नि त जहाँ जाँदा पनि कमेन्टको कमेन्ट्सहरूको रियाक्सन दिनु तर नेगेटिभ कमेन्ट्सको मात्रै हुन्छ कतिजना मान्छेहरूले पोजिटिभ कमेन्ट टाइम दिएर दिइरा गरिराख्नुहुन्छ उहाँलाई त हामी प्रायोरिटी नदिने होइन तर भन्दा भन्दा मेरो फर्स्ट कमेन्ट चाहिँ पोजिटिभै रहेछ अनि पोजिटिभ पनि राख्छ तर अर्को कुरा के थाहा छ नेगेटिभ कमेन्ट पढ्दाखेरि हामी इग्नोर गर्छौँ होइन गरिन्छ तर ब्याक अफ द माइन्ड परिरहेको छ तपाईँको सयवटा कमेन्टमा सयवटा पोजिटिभ कमेन्टमा एउटा नेगेटिभ कमेन्ट छ भने त्यो दिमागमा त्यसले नै हानिराख्नु ठिक छ उहाँहरूलाई यो चाहिँ मेरो भिडियोमा आएको रहेछ लाइभ भिडियोमा र मेरो सुस्मिता मगर्जीले भन्नुभएको छ क्या क्युटेस्ट कप कपाल लट्स अफ लभ एन्ड हग्स टु बोथ अफ यु रे थ्याङ्क यू सो मच सुस्मिताजी वान It seems like she is unsatisfied with him. He's so sweet enough to make everyone happy. Try to adore what you have, Swasima. Of course, I do adore. we are together, you know. Can I Can explain? Yeah, sure. हमी You we are what we are okay? तपाईँले यहाँ हाम्रो झगडा परिरहेको छ भने यहाँ पनि झगडा परिरहेको हुन्छ होइन <laughs> त्यो प्रिटेन्सियस नेचर चाहिँ हामी दुईजना अलिकति त्यो हुनुपर्ने रहेछ कहिले काहीँ चाहिँ तर छैन होइन कहिले त्यसले प्रब्लम भइदिन्छ क्या अनि हामी घरमा जस्तो हो यहाँ पनि सेम त्यही नै हो क्या तपाईँसँग पनि अलिकति प्रिटेन्सियस नेचर नभएको भएर चाहिँ जज गरिदिनु हुन्छ आई थिङ्क इट्स ओके पनि तर कतिजनाले चाहिँ हामी बिचमा के छ थाहा नभइकन जज हुन्छ बाहिरबाट त्यस्तो हुँदैन हस्बेन्ड एन्ड वाइफ भनेको रिलेसन भनेको चाहिँ त्यो हुन्छ नि कसैले अरूले जज गरेर या यस्तो होला त्यस्तो होला भन्दा पनि इट्स बियन्ड द्याट हामी I mean, दुईजनाको रिलेसन कस्तो छ भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ नि त right. राम्रो छ भने जज गर्नु पनि ठिक हुँदैन एकदमै नराम्रो छ भने पनि जज गर्नु ठिक हुँदैन सो so इट्स बिट्विन अस त्यही पनि थ्याङ्क uh, यू फर you यर कन्सर्न नाम के उहाँको उहाँको इसा जीसी रे नर्मली okay. यस्तो नराम्रो कमेन्ट्सहरू चाहिँ फेरि फेकको काम हुन्छ आई एटलिस्ट जसले कमेन्ट उहाँलाई थाहा हुन्छ नि त राम्री भएर होली नि घमण्डी केटी गोरी भएर मात्र हुँदैन हौ निशल दाई ब्ल्याक ह्यान्डसम हुनुहुन्छ एन्ड गुड हेबिट टु आई डिङ्क यो त एक हिसाबले कम्प्लिमेन्ट पनि हो जस्तो लाग्छ राम्री भएर होला नि भन्नुभएको छ त्यसको लागि चाहिँ धन्यवाद तर निशल अब कालो भनेर मैले त्यसरी जज गर्न थालेँ भने त आई थिङ्क त्यो जस्तो नराम्रो त केही पनि हुँदैन होला होइन वी आर म्यारिड वी आर टुगेदर भनेपछि मैले यस्तो जज नगर्ने कसले होला र ऊ कालो छ या यस्तो छ या त्यस्तो छ भनेर ब्ल्याक इज ब्युटिफुल नाम ए नाम सुमन सुप्रिया गुरुङ तामाङ रे ओके आई थिङ्क सि इज नट गिविङ रेस्पेक्ट एज मच हिट एज मच एज हि डिजर्भ दिस इज अ डिप साइन अफ डिभोर्स जस्ट माई थट एन्ड 3 इयर्स अगो वी आर स्टिल टुगेदर यु विस अनुप <laughs> खड्का रे खड्का नै दाइ भाइ नै पढ्नुहुने रहेछ एनिवेस <laughs> स्वास्थ्यमा के साह्रो एटिट्युड देखाएको सी सिम्स सी सिम्स लाइक सी इज नट ह्याप्पी इन दिस मोमेन्ट भोलि पनि रातभरि रोएर बोली पनि रातभरि रोएर आए जस्तो निशल अलवेज रक्स एट डेफिनेटली डज हि रक्स तर एटिट्युडको कुरामा चाहिँ धेरैजनाले मलाई अलिकति मेरो यो उसले पनि हल्का फेसले पनि आई थिङ्क ऊ गर्छ जस्तो लाग्छ होइन जज हुन्छ तर म अलिकति बोल्दाखेरि हामी भेरी स्ट्रेट फरवर्ड धेरै केसेसमा चाहिँ र एटिट्युड भन्नाले चाहिँ फिल्म इन्डस्ट्रीमा आउँदादेखि नै होइन म मेरो कलेज पढाउँदाखेरि नै मान्छेहरूमा एकदम हुन्छ नि एकदम एटिट्युड अलिकति घमण्डी अनि भेटिसकेपछि ए तिमी चाहिँ अर्कै रहेछ है मान्छे भनेर धेरैजनाले जज गर्नुहुन्छ सो यो यो चाहिँ त्यो घमण्डी एटिट्युड भन्ने चाहिँ धेरै भयो कि मैले धेरै वर्ष भयो सुनेको त्यही भएर त्यस्तो खासै नेपाली माया हुँदो रहेछ माया नेपाली मायाले अलिकति मायालु तरिकाले पनि पर बोल्नु पर्यो छिटो <laughs> सन्तान सन्तान हाल्नु आजकल फेरि भाइरलको जमानामा पछि स्वास्थ्यमाले निश्चललाई डिभोर्स दियो भने सुन्नु दिन सुन्नु दिन आउला अरे बच्चा पाएपछि तपाईँ कसो स्योर हुनुभयो कि डिभोर्स दिँदैन भनेर चाहिँ क बच्चाको जानुभएको मान्छेको पनि डिभोर्स छ ए त्यो बच्चाले चाहिँ डिभोर्स हुने नहुने भने त्यसरी जज गर्न मिल्दैन बट स्टिल अनि बच्चा पाउने कुरामा चाहिँ इट्स अ फ्यामिली प्लानिङ कसैले बच्चा पाउ या यो कमेन्ट्स डेफिनेटली मैले युट्युबमा कमेन्ट्स हेरेर त बच्चा पाउँदैन होला होइन इट्स बिट्विन अस यो चाहिँ डिजिटल नेपालजीले कमेन्ट गर्नुभएको छ बुद्धको फोटो छ उसमा चाहिँ आई थिङ्क द फर्स्ट डु इन्टरभ्यू वेयर स्वस्थेमा वाज विदआउट एनी एटिट्युड रे आई वाज विथ एटिट्युड होला तर तपाईँहरूले त्यो अलिकति एन्ड अ पर्सन विदाउट एटिट्युड इज अ डग विद आउट तेल भन्ने एउटा सुन्नुभएको छ आई थिङ्क द फर्स्ट ड्यु इन्टरभ्यू वेयर स्वस्थेमा वाज विदाउट एनी एटिट्युड भन्नुभएको छ उहाँको आफ्नो पर्सपेक्टिभ हो ठिकै छ यो चाहिँ श्रेया पोखरेलजीले पपकर्न फुर्या जस्तो पत्र र बोल्छ अहो अलिक बिस्तारै बोल्नु पऱ्यो स्वास्थ्यमाथि ब बबि स्ट्रेस आई थिङ्क यो त जेन्युन कमेन्ट चाहिँ यसलाई चाहिँ नेगेटिभ लिनु मिल्दैन मलाई धेरैजनाले भन्नु एकदमै छिटो बोल्छ कतिजनाले बुझ्नु पनि हुँदैन म फर्स्ट टाइम भेटेको मान्छेहरूले चाहिँ कति टाढो बोल्दो रहेछ भन्नुहुन्छ आई ट्राई टु मेन्टेन होइन अब कति केसेसमा चाहिँ मेरो कन्भर्सेसन अलिकति मान्छेहरूलाई अडिबल हुनको लागि पनि ल ठिक छ भनेर अलिक स्लोली बोल्न ट्राई गर्छु एकछिनपछि फेरि आफ्नो तरिका आइहाल्दो रहेछ कि सो धेरैवटा इन्टरभ्यूमा तपाईँ अलिकति रिसाको रिसाको हामीले पनि हेऱ्यौँ होइन रिसाको रिसाको जस्तो देखिरहेको थियो त्यो चाहिँ के हो तपाईँहरूको पहिल्यै घरमा झगडा परेर चाहिँ इन्टरभ्यू जाँदाखेरि त्यस्तो फिल आएको हो कि अघि तपाईँले होला तर कुनै कुनै टकिङ म नबोल्दाखेरि फर्स्टमा चाहिँ मान्छेहरूको स्पेकुलेसन हुन्छ नि जजमेन्ट ज जजमेन्टल थट चाहिँ आइहाल्दो रहेछ जस्तैमा चाहिँ एटिट्युड भएको छ म बोलेन भने पनि ल के सोचिरहेछ या घमण्डी भइरहेछ या उसले हुन्छ नि अलिकति नेगेटिभली चाहिँ लिनुहुँदो रहेछ कतिजनाले चाहिँ है सो धेरैजनाले तपाईँलाई अप्रोच पनि गरिराखेको छ इभन मैले के एउटा प्लान गराएको थिएँ मुभी बनाउनको लागि होइन आई इभन अप्रोच यो तर हामी थट डेफिनेटली आउँदो रहेछ क्या यो तपाईँले जान जानी चाहिँ इन्सर्ट चाहिँ गरिदिनु भएको होइन तपाईँ बिजी पनि हुनु सक्नु भएको थियो होला त्यो बेसमा म जस्तो धेरै मेकर्सहरूको माइन्डमा सायद चाहिँ तपाईँ घमण्डी हो चाहिँ इन्सर्ट भएको धेरै भएकोलाई सधैँ म मलाई म भेट्नु अगाडि धेरैजनालाई हुन्छ भेटिसकेपछि चाहिँ ए यस्तो रहेछ यस्तो रहेछ है भन्ने भनेर धेरैजनालाई धेरैजनालाई सोच्नुहुन्छ त्यही भएर मलाई अलिक खासै अलिकति फेरि हामी चाहिँ हाम्रो सबैजनाको भनौँ न स्पेसली नेपालीहरूको बानी चाहिँ कस्तो छ भन्दाखेरि पहिल्यै जज गरिदिइहाल्ने कि मान्छे भेट्नुभन्दा अगाडि बोल्नुभन्दा अगाडि नै यो मान्छे यस्तो छ यस्तो होला त्यस्तो होला यसले यस्तो बिहेभ गर्छ होला भनेर जज एकदमै जाँदा जज गर्नुहुन्छ म पनि गर्छु डेफिनेटली कसैलाई भेट्नुभन्दा hmm. अगाडि उसको एउटा इन्टरभ्यू हेरेर उसको एउटा फोटो हेरेर चाहिँ ल यो मान्छे चाहिँ अलिकति छुच्चो होला है कहिले काहीँ अपोजिट भइदिएर हुन्छ कहिलेका चाहिँ यो मान्छे कस्तो फ्रेन्डली होला अपोजिट भइदिएर हुन्छ होइन सो पर्सनली कसैलाई नै भेट्नुभन्दा अगाडि चाहिँ आई थिङ्क जज गर्नु चाहिँ अलिकति त्यो राइट चाहिँ हुँदैन राइट हुँदैन ओके सो तपाईँको फिल्म करियर अब जुन अब यो लकडाउन आई थिङ्क एन्ड अप भएपछि तपाईँको फिल्मको एकदम राम्रो होस् है वी होप फर द्याट र कार्यक्रमको अन्त्यतिर पनि छौँ र तपाईँलाई चाहिँ विशेष गरी कोरियन स्किन केयर सेन्टर एन्ड ब्युटी क्लिनिकबाट चाहिँ वर्ड ट्वेन्टी थाउजन्डको स्किन ट्रिटमेन्ट फर फ्री यो तपाईँलाई कल पनि आउँछ चाँडै होइन भिजिट गर्नु होला र जानुभन्दा अगाडि वी ह्याड ए ग्रेट टाइम जानुभन्दा अगाडि तपाईँको वर्ल्ड विशेषहरूलाई के भन्न चाहनुहुन्छ Uh, thank you so much for tolerating me <laughs> <laughs> it was fun you know as a first time dai stay safe aile to am free time so stay safe keep watching pyl show see you soon hai atlas monotonous questions i think ekdamai diversified questions so team so we हामी त्यसरी त्यो एउटै क्वेसन मन्टन्स वेमा सोध्दैनौँ सोध्दैनौँ होइन रिसर्च टिमलाई पनि थ्याङ्क यू सो मच सो अर भाइ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच सो लेजेन्ड जेयरमेन वी हेभ ए ग्रेट टाइम र स्वस्तिमा जीलाई चाहिँ विशेष गरी धन्यवाद वान मोर टाइम र होल थ्री क्रु मेम्बर्सलाई पनि थ्याङ्क यू र वान मोर टाइम थ्याङ्क्स टु अल आवर भ्युवर्स मनबाटै धेरै धेरै धन्यवाद र आई थिङ्क विल साइन अफ र जानुभन्दा अगाडि वान मोर टाइम हुन्छ नि तपाईँहरूले टेलिभिजनमा यो सो मिस गर्नु भएको छ भने युट्युबमा यो टेलिभिजन एचडी सब्सक्राइब गर्नु होला एन्ड युल गेट अल द लेटेस्ट अपडेट्स टिल देन दिस मि पासिङ लामा एन्ड स्वास्थ्यमा खड्का साइनिङ अफ टेक केयर बाई